Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, here in the Kailan. एउटा मुक्त आकाश ओढेर एउटा मुक्त धरती टेकेर म हेरिरहेछु त्यो रङ्गीन सपनालाई। त्यो रङ्गीन सपनाको देशको लागि मेरी प्रियतमाले आफूलाई समर्पण गरेकी थिइन्, रगत बगाएकी थिइन्। त्यो थोपा थोपा रगतबाट उम्रिएको छ एउटा बोधि वृक्ष, हो एउटा बोधि वृक्ष जसलाई हेरेर म मेरी प्रियतमाको झल्को मेट्छु, हो एउटा बोधि वृक्ष जसलाई हेरेर म मेरी प्रियतमाको झल्को मेट्छु, जसलाई छामेर म उनको न्यानो आलिङ्गन पाउँछु। मेरी प्रियतमा सपनाको देशबाट एउटा मुक्त आकाश ओढेर एउटा मुक्त धरती टेकेर घामसँगै उनी आएको हेरिरहेछु, जुनसँगै उनी आएको हेरिरहेछु। सुकोमल पयर उचाल्दै बारुले कम्मर लचकाउँदै फुलको जवानी टेकेर उनी आएको हेरिरहेछु, हेरिरहेछु, हेरिरहेछु। धन्यवाद। म प्रत्येक रात गर्भवती बन्छु, म प्रत्येक रात गर्भवती बन्छु र जन्माउँछु एउटा विद्रोह जो विग्रहहरूसँग जोडिँदैन, किनारसँग जोडिँदैन, जो विग्रहहरूसँग जोडिँदैन, विनाशसँग जोडिँदैन। त्यो भर्खर जन्मेको घाम जस्तै धुम्म आकाश उघ्रिए जस्तै छाङ्ग उज्यालो एउटा सुकोमल प्रदीप्त। म प्रसव पीडा प्रत्येक रात भोग्छु, रगतको आहालमा चोबिँदा मलाई एउटा परमानन्द प्राप्त हुन्छ, किनकि मेरा रगतका थोपाहरूले नयाँ बीज उम्रिनेछ, सिर्जना हुनेछ अनि सृष्टि पुनः हुनेछ। धन्यवाद। गणतन्त्रको जुवाघर काठमाडौँको मानवतामाथि छिल्लिएर गुलाबी कोमलतामाथि प्रहार गर्छ निर्घात समयका कोर्रा र कोर्छ एउटा विभत्स चित्र। जुनेली साँझ कप्प निलेर औँसीले निष्पट रात फालेर हिँडे जस्तो घोप्ट्याउँछ क्रूरता एउटा कोमल बालिकाको गुलाबी गालामा फुलेको हाँसो। उसको अभोधपनामाथि मान्छे किन पुग्छ आक्रोश? धुसारुले खाएका घोडाहरू, हुस्सुमा हराएका जवान सपना, जाडोले कामेको नग्न आङ, नजिकैको सिंहदरबारको शासकले देख्दैन, आफ्नो देशको नस्ल बुझ्दैन, इतिहासको नाला पानी त के, वर्तमानको अस्मिता निलेकै थाहा पाउँदैन। स्वयम्भूका आँखाबाट आक्रोश चुहेको, मञ्जुश्रीको गाडिएको बन्चरो उठ्न लागेको सिंहदरबारको स्वप्नद्रष्ट देख्दैन। रातो घरको जुवाघर, रातमा खुल्ने रक्सी भट्टी या त यायावरसँग जिस्किने वेश्यालय हो त्यो सिंहदरबार, जहाँ पसेर मान्छे देशको सपना हराउँछ, विदेशी भोटका सँगै आकाङ्क्षा पिउँछ, जहाँ बसेर देशको बलात्कार गर्छ र अजङ्गको किर्णो भएर निस्कन्छ देशको प्रशासन, जसले रिङरोडभन्दा पर देशको सीमा बिर्सिन्छ, चक्रपथभन्दा परको भूगोल बिर्सिन्छ, धराराको सार्वभौमता हराउँछ अनि सुनाउँदा चाहिँ सुनाई फौजीका रगतको मूल्य बिर्सिन्छ र बिर्सिन्छ आफ्नै अस्तित्व। काठमाडौँको नग्न चित्रसँग यो ताण्डव नृत्य, त्यो विभत्स चित्रबाट देशको सिङ्गो आकृति छर्लङ्ग देखिन्छ, प्रश्न छ, ओ स्वप्नद्रष्टा तिमी किन यति क्रूर? हस्त, धन्यवाद। उहाँको कविता पुरुषत्वमाथि नृत्य म पढ्न गइरहेको छु। ओ शिव तिम्रो पुरुषत्व पिएर म देख्छु ऊ त्यो रङ्गीन सपना, ओ शिव तिम्रो पुरुषत्व पिएर म देख्छु ऊ त्यो रङ्गीन सपना, जुन सपनामा तिम्रो पुरुषत्व
मेरो नारीत्वको प्रश्न हुने छैन, अर्थात् तिम्रो पुरुषत्वले मेरो अस्तित्वलाई लछार्ने छैन। तिम्रो सिमाना नागेर मध्यरातमा जुनसँग खेलेर मधुमास भोग्छु आफ्नो स्वतन्त्रतामा। तिम्रा यायावरहरूलाई भनिदिनु म मस्त रक्सी पिएर बास्नाका पलहरू ओछ्याएर एउटा क्रीडा तिनीहरूसँग भोग्छु, के तिमीलाई स्वीकार्य छ? तिमीले भोगेको आनन्द मैले सर्वाङ्ग ओछ्याएर दिनुपर्छ भने, तिमीले मागेको आनन्द मैले सर्वाङ्ग ओछ्याएर दिनुपर्छ भने मलाई पुरुषत्व पिउन देऊ। त्यो रक्सीको प्याला जस्तो स्वाद पारेपछि जन्मिन्छ समता, त्यो रक्सीको प्याला जस्तो स्वाद पारेपछि जन्मिन्छ समता। जहाँ अस्तित्व मेरो र तिम्रो समान हुनेछ, जहाँ अस्तित्व मेरो र तिम्रो समान हुनेछ, वंश आधा आधा अंश आधा आधा हुनेछ, अर्थात् तिम्रो लिङ्गको पूजा गरिने छैन। ओ आदि पुरुष तिम्रो सामु, ओ आदि पुरुष तिम्रो सामु म भाङ धतुरो खाएर मातले उन्मुक्त बनेर एउटा यस्तो नृत्य गर्छु जुन नृत्यले तिम्रो लोक हल्लाओस्, तिम्रो मन हलचल पारोस्, अर्थात् तिमीमा एउटा प्रलय होस्, अर्थात् तिमीमा एउटा प्रलय होस्। धन्यवाद। देशलाई कहाँ पोल्यौ? ब्रह्मा नालमा भर्खरै सुतेको स्वतन्त्रताले अग्नि कुण्डबाट उठेर भन्यो, तिमीलाई स्वतन्त्रता हुनु छैन। नीलो आकाशमा उडिरहेको पंक्षी जस्तो नीलो पानी छातीमा लिएर बगेको समुद्रमा खेलिरहेको माछा जस्तो ऊ त्यो पहाड जस्तो उभिएको नग्न स्वाधीनताले आफै भत्किएर भन्यो कि तिमी मलाई जोगाउँदैनौ। सीमा स्तम्भ भत्किएर आएको अराजक आवाज जस्तो न युवतीको कोमरिय लुटेर बगेको रगत जस्तो एउटा नव वधशालामा उभिएको मन भर्खरै पहेँलो डाँडाबाट अस्ताउँदै जुनले भन्यो स्वतन्त्रताको कात्रोमा बेरिएको सपलाई देखेर यो मृत्यु के का लागि? थमकजीको कविताको शीर्षक हो बुढो सपना। युग तिमीलाई दुखेपछि म हेर्छु आफैलाई निहालेर, हाड छाला मांसका बण्डलहरू क्षतिग्रस्त शक्ति विभत्स मनहरू छत बिछत विचारहरू देख्छु आफैमा एउटा प्रलय आएको। युगको चित्कार सलिदोमा बलेको मन सीमान्तकृत स्वर बग्दै बग्दै समय नदी आफ्नै नस्ल खोज्दै बगिरहेछ बगिरहेछ। युग तिमीलाई दुखेपछि देख्छु अस्थि पञ्जर मकिएर आफ्नै बुढो आकृति बुढो रुख जिग्रिङ्ग उभिए जस्तो फुङ्ग उडेको पेन्टिङको रङ जस्तो आफ्नै नग्न स्वरूप देखिरहेछु भत्किएको सपनाको घर भग्नावशेष स्वरूपसँग जिस्किरहन्छ युगको बुढो सपना। धन्यवाद। नीलो नदीसँग बग्ने जिन्दगी, यो मैले पाएको शीर्षक हो। नीलो नदीसँग बग्ने जिन्दगी, स्निग्ध नीलो आकाश छातीमा लम्तन्न सुताएर बग्छ नदी, निलाम्मे बनेर बग्छ अनाम जुन। एक खुल सेता राजहंसहरू हाँसहरू थुन्छन् त्यही आकाश त्यही जुन त्यही नदी र त्यही माछाहरू, छेउको निलीमा किस्स हाँसेर प्रतीक्षा गरिरहन्छ एउटा घामलाई। ऊ हेरिरहन्छ नीलो नदीमाथि चम्किलो जुनलाई, बाँचिरहन्छ जुनेलीरा। बुढो रुग्न माझी, बुढो रुग्न माझी त्यही नदीसँग वर्षौँदेखि खियाउँदैछ जिन्दगीको डुङ्गा, फाल्छ जिन्दगीको बल्छी
छ नीलो नदीबाट माछाहरू आफ्नै जिन्दगी सकेर। फुल टाइम कमेडी युट्युब च्यानल youtube.com/farsinetwork farsinetwork हेर्नकै लागि।